कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यहीँ लाग्छ नयाँपन। यो सुरुको यो 50 सालतिरको गीत हो, सबभन्दा पहिला रेकर्डिङ भयो पहिल्यै भनौँ उहाँ हजुर भोइस टेस्ट पास गरियो तपाईँको रेडियो नेपालमा, रेडियो नेपालमा सरसँग भोइस टेस्ट पास गरिसकेपछि मैले प्रथम गीत चाहिँ हाम्रो रिमा गुरुङजीले गाउनु भएको गीत चाहिँ मैले अलिकति बिर्सेँ, धेरै दिनपछि उनी याद आयो भन्ने गीत गाउनु भएको रिमा गुरुङजीले, उहाँको पहिलो, सेकेन्ड सुरेश अधिकारीजी र तेस्रो म लेखु विवश र चौथोमा राजेश पायलजी हुनुभएको थियो। मन त तिम्रो पत्थरको भित्ता भो, माया मेरो ऐलानी किताब हो, सबैसँग हारेको मान्छेमा तिमीले पनि सजिलै जित्दा भो। अब मेरो सर्टिफिकेटमा भनौँ न, तपाईँको डकुमेन्टमा ओरिजिनल नाम चाहिँ लेखनाथ दास, लेखनाथ दास, अनि मैले त्यसलाई सर्टमा लेखु लेखनाथलाई भनिराख्नु अप्ठ्यारो होला श्रोताहरूलाई, लेखु विवश चाहिँ मैले आफै भन्दा पनि मलाई आदरणीय दाजु ज्ञानेन्द्र गदालज्यू, आदरणीय सङ्गीतकारज्यू बुलुमुकारु दाजु, उहाँहरूले मलाई एउटा टाइटल राख्न हो भाइ, टाइटलले पनि नाम आउन सक्छ, राम्रो हुन्छ, एउटा सर्टकट नाम हुन्छ, लेखनाथ भन्दा लेखु विवश लेख्दा राम्रो हुन्छ, उहाँहरूले प्रेरणा दिनुभयो, लेखु विवश भन्न थालेँ मैले, कम्पिटिसनमा भाग लिएँ, अनि त्यसरी लिँदा लिँदै तपाईँको पहिलो दोस्रो तेस्रो हुँदै गएर यो नामै दर्ता भयो। तिम्रो जस्तो चोखो माया अन्त कहीँ पाइँदैन, तिमी भए पुग्छ मलाई अरू कोही चाहिँदैन। भन बहिनी कहाँ जाने होला, भन बहिनी कहाँ जाने होला, काँधैमा बोकेर त्यो झोला, काँधैमा बोकेर त्यो झोला। म सङ्घर्षको पिरियडमा चाहिँ तपाईँको हामी मन हल्लिने गीतहरू गाउँथ्यौँ, तर अहिले धेरै शरीर हल्लिँदा भइहाल्दो रहेछ गीतहरू, त्यो बेलाको मन हल्लिने गीत अहिले शरीर हल्लिने गीत छ, यो सङ्गीत छ, श्रोता नै चेन्ज भएर आएको कि नयाँ जेनेरेसन। नमस्कार दर्शक महानुभाव, भर्खरैको एउटा जुन हाइलाइट देख्नुभयो र थाहा पाइसक्नु भएको छ, आज विशेष गरेर एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा म एकजना यस्तो व्यक्तित्वसँग छु जुन व्यक्तित्वको बारेमा यो झलकहरू देखेर थाहा पाइसक्नु भएको छ, गायक लेखु विवश हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ भाइ? आरामै छ। आज तपाईँ र मेरो जम्का भेट भयो धरान सत्रमा, एकदम हजुर। के सिलसिलामा धरान हुनुहुन्छ अहिले? धरानमा मेरो धेरै शुभचिन्तकहरू हुनुहुन्छ, अब यता इलामबाट आएको म भयो 8-10 दिन, यहाँ हाम्रो गीतकार पद्मवत सञ्जेलजी, हाम्रो सङ्गीतकार विकास राईजीको एउटा नयाँ प्रोजेक्ट, एउटा गीतहरू हामी गर्दैछौँ, त्यो विषयमा नै म यता आएँ, अहिले यसको गृह कार्य गर्दैछौँ हामी, यहाँ गीतलाई कसरी गर्ने भनेर एउटा सिर्जनाको लागि नै। ए भनेपछि एउटा नयाँ प्रोजेक्टै सुरु हुँदैछ? हुँदैछ। लेखु विवश निकै लामो समयसम्म गुमनाम भएको, के पो भयो यो? अलिकति के पऱ्यो भने मलाई अलिकति म बिरामी पनि परेँ, अनि यसो पारिवारिक यसो उत्तर चढावहरू, अलिकति धेरै थोरै समस्याहरू, आफ्नो समस्या भनेको मैले मेरो व्यक्तिगत समस्याहरूको कारणले गर्दाखेरि अलिक पछि पऱ्यो, बिरामी इत्यादि कुराहरू भए। हजुरसँग मैले के कुरा गरेँ भने सुरुमै मैले यहाँको एउटा अत्यन्त लोकप्रिय गीत सुन्न चाहेँ, त्यसपछि यहाँको अरू कुरा गर्दै गरौँ। अत्यन्त लोकप्रिय कुन सहरमा? कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यहीँ लाग्छ नयाँपन। यो सुरुको यो 50 सालतिरको गीत हो, सबभन्दा पहिला रेकर्डिङ भयो पहिल्यै भनौँ उहाँ हजुर भोइस टेस्ट पास गरियो तपाईँको रेडियो नेपालमा, रेडियो नेपालमा सरसँग भोइस टेस्ट पास गरिसकेपछि मैले त्यसपछि कम्पिटिसनमा भाग लिएँ आधुनिक प्रतियोगितामा, अनि यो गीतले दिउँस काठमाडौँमा यो गीतले प्राइज पाएको थियो। प्रथम प्रथम त भएन त्यति बेला, यो तेस्रोसम्म हुन सफल भयो, गीत चाहिँ गीतकार पहिलो, सङ्गीतकार पहिलो र
यो स्वरले तेस्रो प्राइज पाएको थियो त्यहाँदेखि। त्यतिखेर चाहिँ कुन गीत चाहिँ प्रथम भएको थियो? प्रथम गीत चाहिँ हाम्रो रिमा गुरुङजीले गाउनु भएको गीत चाहिँ मैले अलिकति बिर्सेँ, धेरै दिनपछि उनी याद आयो भन्ने गीत गाउनु भएको थियो रिमा गुरुङजीले। उहाँको पहिलो, सेकेन्ड सुरेश अधिकारीजी, र तेस्रो म लेखु विवश, र चौथोमा राजेश पायलजी हुनुभएको थियो। त्यो 2050 सालको आधुनिक गीत प्रतियोगितामा काठमाडौँमा रेडियोले गरेको। लेखु विवश चाहिँ को जन्म इलामको फिक्कल फिक्कल बजार बजारमै बजारमा त्यो इलामको फिक्कल रमणीय वातावरणमा जन्मिएको यो ठिटोलाई गीत सङ्गीतले कसरी तान्यो? राम्रो क्वेसन गर्नुभयो यहाँले। कस्तो भने हाम्रो पहाड, अब इलाम जिल्लाको एउटा फिक्कल बजार, अहिले पहाडमा पनि बजार, पहाडमा बजार, अहिले वडा नम्बर 10 सूर्योदय नगरपालिका, हजुर, त्यहाँ मेरो घर छ। त्यो ठाउँ कस्तो भने एउटा अब यो अरू ठाउँको दाँजो गर्न खोजेको होइन भने, तर पनि एउटा इलाम जिल्ला भनेको चाहिँ एउटा त्यहाँको वातावरण, त्यहाँको प्राकृतिक बनोट र त्यहाँको साङ्गीतिक समाजले नै मलाई प्रेरणा दियो कि यो गीत सङ्गीतमा लाग्ने भन्ने कुराहरूमा। त्यहाँ त्यस्तो समाज छ, साङ्गीतिक समाज, अनि त्यस त्यो प्राकृतिक देन हिमाल पहाड इत्यादि छ, झरना खोला इत्यादिले त्यहाँ त्यो सजिएको ठाउँ जस्तो लाग्छ। पारी हेऱ्यो पशुपति नगर र अन्तुडाँडा कञ्चनजङ्घाको दृश्य देखिन्छ, छेउमा भारतीय सिटी भनौँ न, दार्जिलिङ, दार्जिलिङको झिलिमिली, झिलिमिली मिरिकको नजिक, मिरिकको नजिक, खरसाङको नजिक, हजुर, सारा कुराहरू देखिन्छ। यस्तो रमणीय प्राकृतिक सौन्दर्यको छटाले भरिएको ठाउँमा जन्मिनु भएको लेखु विवश, धन्यवाद। यहाँको लेखु विवश, विवश टाइटल चाहिँ किन? मैले यो मैले गीत सङ्गीतको क्षेत्रमा मैले उहाँ काठमाडौँमा आरआर कलेज हो मेरो, त्यहाँ मैले पढ्दै, र मलाई अलिकति गीत लेखनतिर जाने मन लाग्थ्यो, र सुन्थेँ म आदरणीय कविज्यूहरूले आफ्नो नाम यसलाई के भन्छ टाइटल टाइटल राख्ने एउटा माहौल थियो त्यति बेला, उपनाम राख्ने, उपनाम राख्ने, जस्तै विष्णु कुमारी वैभा पारिजात बैरागी काइला भनेर राख्नु भएको छ नि कवि, र त्यो प्रेरणा त्यति बेला जागेर अलिकति मेरो पनि नाम लेखनाथ दास हो, खास चाहिँ अब मेरो सर्टिफिकेटमा भनौँ न, तपाईँको डकुमेन्टमा ओरिजिनल नाम चाहिँ लेखनाथ दास, लेखनाथ दास, अनि मैले त्यसलाई सर्टमा लेखु लेखनाथलाई भनिराख्नु अप्ठ्यारो होला श्रोताहरूलाई, लेखु विवश चाहिँ मैले आफै भन्दा पनि मलाई आदरणीय दाजु ज्ञानेन्द्र दाजु, आदरणीय सङ्गीतकारज्यू बुलुमुकारु दाजु, उहाँले मलाई एउटा टाइटल राख्न हो भाइ, टाइटलले पनि नाम आउन सक्छ, राम्रो हुन्छ हौ, एउटा सर्टकट नाम हुन्छ, लेखनाथ भन्दा लेखु विवश लेख्दा राम्रो हुन्छ, उहाँहरूले प्रेरणा दिनुभयो, लेखु विवश भन्न थालेँ मैले, कम्पिटिसनमा भाग लिएँ, अनि त्यसरी लिँदा लिँदै तपाईँको पहिलो दोस्रो तेस्रो हुँदै गएर यो नामै दर्ता भयो। अनि अब जस्तै त्यो सङ्घर्षका दौरान तपाईँको बाल्यकाल फिकलमै हो? फिक्कलमा मेरो बाल्यकाल सानैदेखि मैले त्यहीँ मेरो छेउमै फिक्कल माविबाट फिक्कल पहिला प्रावि त्यहाँनिर अध्ययन गरियो, त्यसपछि करफोक माविमा अध्ययन गर्दा गर्दै मैले त्यहाँबाट 10 क्लासदेखि चाहिँ मैले त्यहाँ छोडिदिएँ, छोडेर म काठमाडौँ यता हाम्रो आदरणीय दाजु ज्ञानेन्द्र दाजुसँग म काठमाडौँ आएँ, काठमाडौँ आएर मेरो त्यहाँ स्कुल लाइफ अनि कलेज आरआर कलेज, त्यहाँ मैले एसएलसी पास हुँदै काठमाडौँबाटै गरेँ, त्यसपछि आरआर कलेजमा आइएसम्मको अध्ययन गरियो। अब यसरी जीवन सङ्घर्ष र जीवनको उत्तर चढावको क्रममा काठमाडौँ पुगेर सङ्घर्ष थालियो होइन, अब त्यो समयसम्म लेखनाथ दासै थियो, लेखनाथ दासै थियो, लेखनाथ दासले त्यतिखेर सङ्घर्ष गर्दै थियो, गर्दै थियो होइन, गाउँघरतिर लेखु विवश कसरी भयो भन्ने कुरा भयो होइन, अब लेखु विवश भइसकेपछिको सङ्घर्षको स्टेपहरू कस्तो? सङ्घर्ष लेखु विवश मैले त्यसरी नामाकरण गरेँ, विभिन्न प्रतियोगिताहरूमा भाग लिँदै गएँ, अब जिन्दगीको त उतार चढाव त्यस्तै थियो, मेरो त्यहाँ हुनुहुन्थ्यो धेरैजना चिन्जान गरेको मान्छेहरू हुनुहुन्थ्यो, मेरो गाउँलेहरू धेरै वरिष्ठ पनि हुनुहुन्छ, डाक्टर तारनाथ शर्मा, बिरङ्गा शर्माहरू म छिमेकी हुँ, ज्ञानेन्द्र गदाल, बुलुमुकारु दाजुहरू होइन, बुद्धवीर लामाज्यू गीतकार आदरणीय, मैले बिर्सनु नबिर्सिने नाम,
उहाँहरूले मलाई ज्ञानेन्द्र गदाल बुद्धदेव लामाज्यूले चाहिँ मलाई जोस पाल्नु नै भयो उहाँहरूले मलाई उहाँहरूसँगै दसैँ यस्ता वरिष्ठ व्यक्तित्वहरूले मलाई जोस छारिदिनुभयो र मलाई सङ्घर्ष गर्नलाई सजिलो पनि भयो एक प्रकारले. विभिन्न त्यो रेस्टुरेन्टहरूमा उहाँहरूले लगाइदिनु भयो, त्यो गजल कार्यक्रमहरूमा, विभिन्न रेडियो प्रतियोगिताहरूमा उहाँहरूले मलाई त्यसरी उभ्याउनु भएर म उहाँहरूलाई बिर्सन सक्दिनँ. सङ्घर्षको दौडानमा त्यत्रो मैले दुःख पनि पाउनु परेन, किनकि आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो र मलाई अलिक सहज भयो. अब अलिकति यो कुन सहरमा भन्ने जुन एउटा अत्यन्त लोकप्रिय, जति सुने पनि सुनौँ सुनौँ लाग्ने यो गीत होइन, यस पछाडि यहाँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्यो, कति गीत गाउनु भएको छ अहिलेसम्म? अहिलेसम्म मैले गीत गाएको त लगभग 35-35 गीत होला. मैले रेकर्डै भएको एल्बम पनि निकाल्नु भएको, एल्बम निकालेको दोहोरी गीत. एल्बम चाहिँ के के छ? एल्बममा चाहिँ त्यो मलाई छुने मन कुन सरको एउटा, हजुर, अनि पछि फेरि यहाँनिर आएर त्यसमा बिचमा ग्याप भयो, विभिन्न फुटकर गीतहरू चाहिँ गाउँदै गइयो, एल्बममकै हिसाबमा चाहिँ निकालिएन. अनि यही मायाको गाउँमा भन्ने एउटा ताप्लेजुङको हाम्रो बहिनीहरू हुनुहुन्थ्यो, कमला रुङमाङ, कमला माधेन, पुष्प माधेन, जित कुमार माधेन उहाँ भाइको नाम, उहाँकै परिवार हुनुहुन्छ उहाँहरू. उहाँहरूले मलाई एउटा यही मायाको गाउँमा भन्ने एल्बम निकाल्ने प्रेरणा दिनुभयो लोकगीतको. त्योभन्दा अगाडि फेरि शम्भु राईज्यू, आदरणीय दाजु, गायक वरिष्ठ सङ्गीतकार, उहाँसँगै मैले पोखराको यी सिरे महेन्द्रजाल भन्ने एल्बम पनि निकाल्ने मौका पाएँ. शान्तिरामज्यू मेरो साथी, उहाँहरूसँग हामीले दोहोरी एल्बम पनि निकाल्यौँ. त्यसपछि बिचमा फेरि यहाँ धरानकै पर्वत सञ्जेलज्यू, उहाँले लेख्नुभएको गीत, राजु सिंह वरिष्ठ सङ्गीतकार काठमाडौँ, उहाँले सङ्गीत गर्नुभएको मधुरस भन्ने एल्बम निकाले, एउटा गीतले अलिकति राम्रो मोड लिएको छ, त्यो गीत यहाँले सुन्नु भएको छ. हजुर, म थोरै सुनाउँछु. मन त तिम्रो पत्थरको भित्ता भो, माया मेरो ऐलानी किता भो, सबैसँग हारेको मान्छेमा तिमीले पनि सजिलै जित्दा भो भन्ने गीतले राम्रो मोड लियो. यसमा 10 गीत छन् र यो पर्व सञ्जलज्यूले लेख्नु भएको, राजु सिंह दाईले सङ्गीत गर्नुभएको. त्यसपछि अर्को एउटा फेरि उहाँहरूले नै निकालिदिनु भयो अर्को एल्बम, तिम्रो जस्तो चोखो माया भन्ने, तिम्रो जस्तो चोखो माया भन्ने गीतै छ. तिम्रो जस्तो चोखो माया अन्त कहीँ पाइँदैन, तिमी भए पुग्छ मलाई अरू कोही चाहिँदैन. यो खालको गीत छ, यो चाहिँ विकास राईज्यू यहाँ धरानकै हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभएको, गीत लेख्नुभएको पर्वत सञ्जलज्यू धरानकै हुनुहुन्छ. अब यो सँगसँगै एउटा नि दाइ, अब आधुनिक गीत सङ्गीतमा त एउटा जमेकै मान्छे, तर बिचमा अरू अब राजेश पायल राई अहिले राई इज किङ भनेर कहाँ पुगिसक्नुभयो, त्यतिखेर चौथो स्थान हासिल गरेको, आज यही स्वरले चाहिँ तेस्रो स्थान हासिल गरेको लेखु विवश के भयो दाइ? यो मैले भने समयलाई जित्नु पर्छ, समयलाई जित्नु पर्थ्यो. त्यति बेलाको सङ्घर्षमा यो गीत हिट हुने बेलैमा मैले जागिर खाएँ, तापनि रेडियोले मलाई क्षेत्रीय प्रसारण दल रेडियोमा पठायो. त्यहाँनिर मैले बसेँ, 6-7 त्यहाँ काम गरेँ. त्यहाँ गर्दाखेरि रेडियोमा कार्यक्रमहरू चलाउनु थालियो, के गर्यो यता गीत गाउनु पनि बिर्सेँ जस्तो भयो, तर गीत सङ्गीतलाई छोडेको चाहिँ थिइनँ, त्यसरी हिट नम्बरहरू दिन सकेको थिइनँ, त्यस्तो पऱ्यो. अब यो आधुनिक गीत सङ्गीतमा जमेको लेखु विवश लोकगीत पनि गाउनु पर्यो भन्नुभयो दाईको मुखरविन्दबाट, आज लोकगीत पनि के लोकगीत? मैले त्यो शम्भु राई दाजु, म शान्तिरामजीले गाएको त्यो पोखराको सिरे महेन्द्र अलिकति पोखरामा क्या राम्रो फेवा ताल यो मायाको सिरै महेन्द्र जल. यो खालको भनाइ भनाइ थियो, यो दोहोरी थियो, यो पश्चिमी पनि होइन, यो त एउटा कस्तो भने यो एउटा दोहोरी गीत सिमसिमे पानीले देशव्यापी पिटेको जस्तै खालको, त्यही टाउनमा त्यही खालको खालको गर्नु खोज्नु भएर छ उहाँ शम्भु राई दाईकै फिलिङ हो यो. भन बहिनी कहाँ जाने होला, भन बहिनी कहाँ जाने होला, काँधैमा बोकेर त्यो झोला,
कान्धैमा बोकेर त्यो झोला, यस्तो यस्तो छ। त्यसको जवाब चाहिँ मलाई अहिले बिर्सेछु, मलाई आएर। त्यहाँ हाम्रो सङ्गीता मुख्य दिदीहरूले गाउनु भएको छ, यता लोरेटो सिंह दिदीहरूले गाउनु भएको छ। जस्तै यो अर्को पश्चिमी गीत र पूर्वेली लोकगीतहरूमा अलिक फरक हुन्छ, फरक हुँदो रहेछ। तपाईँले पूर्वेली गाउनु भएको थियो? मैले यो त पूर्वेली नै हो, पुरै पूर्वेली जस्तै छ, तर मध्य पूर्वेली भनौँ न यसलाई, किन काठमाडौँतिर पनि यो चलेको चल्छ, लाग्यो पोखरातिर पनि अब गाएर हिँड्यो होइन, पुरै पश्चिमै चाहिँ नबनौँ यसलाई। र अब यस्तो नि, लेखु विवशको एउटा व्यवस्था जुन छ अहिले, अझै पनि यसलाई अहिले पनि चाहिँ त्यो अवस्थामा पुगेको भनिँदैन, सङ्घर्षकै चरणमा हुनुहुन्छ, सङ्घर्षकै चरणमा बिसाउनु पर्ने यति बेला त, धेरै धेरै गीतहरू गाएर होइन। हजुर, लगभग गायन क्षेत्रमा प्रवेश गरेको 48 साल, 48 सडचालिसमा पास गरेर 48 गाउनु थाल्यो, भनेपछि अहिलेसम्म तपाईँले 30-35 मात्रै गीत गाउनु होइन, यति बेला 4-500 गीत चाहिँ हुनुपर्ने थियो। भएको चाहिँ खास के हो? हजुर, भएको चाहिँ के हो? यो खास भएको अब त्यस्तो नराम्रो पनि थिएन मलाई होइन, तपाईँको गीत आफ्नै कुरोले नै भएको भन्छु म, कसैलाई दोष दिने कुरो पनि हुँदैन। सङ्घर्षको घडीमा आफैले नै मेहनत गर्नुपर्छ, अलिकति निष्क्रियता जस्तो भयो, जागिरको सिलसिला, यसो विदेशतिर पनि गयो, घुम्यो, पारिवारिक। कुन ठाउँ जानुभयो? मैले यो ठाउँ के भन्नु, अब यसो यो खाडी मुलु गरौँ, जानुभयो कति वर्षसँग? होइन सर, त्यत्रो गइएन, म घुम्नु यसो गएँ, काम पनि गर्ने सिलसिला थियो, वितृष्णा जागेर गएको, तर त्यस्तो काम गर्न सकिँदो रहेन रहेछ, यहाँ गीत सजिलो। यति राम्रो स्वरका धनी, यति राम्रो नेपाली लोक सङ्गीतकै एकजना होनहार व्यक्ति त लेखु विवश, जीवनलाई चलाउन के भन्छ नि रथको पाङ्ग्रा होइन, त्यो पाङ्ग्रा जोड्नका लागि लभ म्यारिज भयो, एरेन्ज म्यारिज भयो, अथवा के हो अलिकति भन्नुहोस् वैवाहिक जीवनको बारेमा? वैवाहिक जीवनको कुरो गर्नुभयो, यसलाई अलिकति भन्नुपर्छ, लभ म्यारिजै थियो है, बेलबारीतिरबाट मैले विवाह गरेको थिएँ धनकुटा हुँदाखेरि, अनि अब त्यो चाहिँ फेल भयो, मतलब त्यो हाम्रो पारिवारिक जिन्दगी चलेन, एकअर्कामा मनमुटाव भएर हामी छुट्यौँ, छुट्यौँ, बेलबारी निवासी हुनुहुन्छ उहाँ, छुट्टिसके तपाईँ एक प्रकारले डिभोर्स भएको, डिभोर्स भयो हजुर, अनि त्यसपछि फेरि सङ्घर्षको सिलमा अलिकति दुःख लाग्दो घडी पो छ मेरो त, मैले सेकेन्ड म्यारिज गरेँ, उहाँ फेरि बित्नु भयो, त्यो पनि लभ म्यारिजै थियो, त्यो पनि लभ म्यारिजै थियो, उहाँ चाहिँ बित्नु भयो, अहिले बितेको 2-2.5 वर्ष भयो, तर मलाई सानो नानी, मेरो एउटा छोरी छ, हजुर, उहाँले छोरी दिएर जानुभएको छ, अघिल्लोतिरको छोरा छ, काठमाडौँतिर छ, अहिले सेकेन्ड म्यारिजको चाहिँ एउटा छोरी दिएर उहाँ छन्, हजुर, उहाँले नै पालन पोषण गरिरहनु भएको छ। भनेपछि त दाइ एउटा जिन्दगीमा दुःखद घटनाहरूले पनि पो आरोह अवरोह भइरहेको छ होइन, एकदम एकदम त्यस्तो भइरहेको छ, र पनि हामी गीत सङ्गीतको क्षेत्रमा लागि परिरहेछौँ। अब अहिले गीतहरू हिट हुनुलाई निकै साह्रो पर्छ, अहिले बजारमा धेरै गीतहरू आइरहेछ होइन त, अनि हामीले निकाल्दाखेरि अब अलिकति सङ्घर्ष गरेर अलिक क्लिक हुने खालको गीत निकाल्ने सिलसिलामै अहिले डुबिरहेछौँ हामी। अब सस्तो गीतहरू गाएर पनि हुनेवाला छैन, त्यो 48 सालतिरको लेखु विवशको सङ्घर्ष ताकाको गीत सङ्गीत र अहिलेको सङ्घर्ष, अहिलेको यो बेलाको गीत सङ्गीतमा कति फरक छ? एकदम यसमा चाहिँ धेरै फरक पाएको छु मैले, किनभने हाम्रो पालीमा त्यति बेला 47-48, 50-60 सालसम्म आधुनिक सङ्गीत धेरै राम्रो थियो, स्वर्णयुग आधुनिक गीतको, अनि अहिले चाहिँ अलिकति उत्तर चढावको गीतहरू आए, अहिले अलिकति मैले समग्र भन्नुपर्दाखेरि हामीले हाम्रो सङ्घर्षको पिरियडमा चाहिँ तपाईँको हामी मन हल्लिने गीतहरू गाउँथ्यौँ, तर अहिले धेरै शरीर हल्लिँदा भइहाल्दो रहेछ गीतहरू, त्यो बेलाको मन हल्लिने गीत अहिले शरीर हल्लिने गीत छ, यो सङ्गीत छ, श्रोता नै चेन्ज भएर आएको हो कि, नयाँ जेनेरेसनका श्रोताहरूले त्यस्तो मन पराउनु हुँदो रहेछ भन्ने कुरो। अर्को कुरा, लेखु विवशज्यूले तपाईँले अहिले भन्नुभयो म काठमाडौँमा गीत गजलहरू पनि गाएर म यसरी चाहिँ अगाडि बढेको थिएँ भन्नुभयो, हजुर, यो कस्तो हो? यो मैले पहिलोचोटि हाम्रो रेडियो नेपालको एकजना गायक हुनुहुन्छ, यता गौरदा निवासी सीताराम तस्विर दाई, म उहाँ गौरदाको बजारमा भेट हाम्रो भयो भनेको दाई, उहाँ नजिकबाट मेरो हुनुभयो, बुद्धवीर लामाज्यूबाट हामी नजिक भयौँ, उहाँ पनि रेडियो नेपालको कर्मचारी, रेडियो नेपालमा हामी गइरहन्थ्यौँ दिनै दिनै, त्यसपछि उहाँले एउटा पुमरी कल्चर सेन्टर सामाकोसीमा मलाई लगाइदिनु भयो, त्यहाँ गीत गाउनु पर्थ्यो, कल्चर देखाउँथ्यो, डान्सहरू, डान्सर साथीहरू, बहिनीहरू
दिदीहरू हुनुहुन्थ्यो, मलाई त्यहाँ सिङ्गरमा राख्नु भएको थियो। त्यहाँ धेरै वर्ष कुमुरी कल्चर सेन्टरमा काम गरेँ। त्यसपछि फेरि मैले सिङ्गापुर गेस्ट हाउस सुन्दारा त्यहाँ हर्कबहादुर घरेज्यूको उहाँदरणीय सर उहाँले खोल्नु भएको थियो सिङ्गापुर गेस्ट हाउस। त्यहाँनिर मैले 5-7 वर्ष फेरि गीत गाएँ कन्टिन्यू। यता अनि गाउँले रेस्टुरेन्ट एउटा के कोटेश्वरमा थियो हाम्रो ढकालजी रामकृष्ण ढकालजीले गाउनु भएको ठाउँमा पनि मलाई उहाँले पनि बोलाउनु भयो, लेखुजी आउनुहोस् न गाउनुहोस् भनेर पार्ट टाइम उहाँ पनि गीत गाएँ ढकालजीसँग पनि। यसरी रेस्टुरेन्टहरूमा धेरै रेस्टुरेन्टहरूमा मैले चारेको छु काठमाडौँको है। हजुर, त्यसो गर्दा एउटा जीविकोपार्जन हुन्थ्यो त्यति बेला, राम्रै हुन्थ्यो जीविकोपार्जन। टिप्सहरू पाइन्थ्यो, अब तलब भन्ने कुरो फाल्टो छ, श्रोताले मन पराएर टिप्सहरू पाइन्थ्यो, तर खट्नु पर्थ्यो। अब के भन्दा त्यही मादक पदार्थ खानेहरूलाई नै गीत सुनाउनु पर्थ्यो, अब के गर्नु, उहाँहरू रिल्याक्समा आउनुहुन्थ्यो, हामी खट्नु पर्थ्यो गीत, उहाँलाई मिठो मिठो गीत सुनाइदिनु पर्थ्यो है। अब यहाँको सङ्घर्षको चरणमा ती दिनहरू पनि आए, अनि पछिल्लो समय तपाईँले कस्तो खालको गीत रेकर्ड गर्नुभयो, अन्तिम गीत अहिलेसम्म यो पछिल्लो समय, त्यहाँदेखि पछाडि गीत नै रेकर्ड गर्नु भएको छैन? त्यही मैले अघि मधुरस भने, जस्तो मन त तिम्रो पत्थरको भित्ता भो, यो पछिल्लो यो मधुरस एल्बम हो। तपाईँले चाहिँ म्युजिक भिडियो, अहिले त गीत सङ्गीतलाई हिट बनाउनको लागि त अनिवार्य म्युजिक भिडियो हुन्छ नि। भिडियो यो कस्तो पनि भिडियो कुरो मैले धेरै अगाडि त्यो कुन सरको भिडियो यही धरण के साथीहरूले गरिदिनु, गोपाल दाहालजी, गोपाल दाहालजीहरू उहाँहरू हाम्रो दाजुको नाम पनि बिर्सेँ मैले, उहाँहरूले नै गरिदिनु भएको थियो एउटा माई खोलामा यता इलामतिर गएर त्यो कुन सरको भिडियो। त्यसपछि विदेशतिरका साथीहरूले धेरैले गर्नुभएको छ कुन सरमा भिडियो, लगभग 10-15 भिडियो छ, तर उहाँहरूले मलाई सोध्नु पनि भएको छैन, उहाँहरूले आफै गर्नुभयो के गर्नुभयो, मैले ठिकै छ नि गर्नु भने, कहाँ विदेशी साथीहरूले पनि गरेको देख्छु, कुन सरको भिडियोहरू धेरै छन्, 15 जस्तो छ। अहिले चाहिँ युट्युबमा खोज्यो भने भेटिन्छ, मजाले भेटिन्छ। हजुर, तपाईँले के पाउनु भएको छ? मैले त्यसको केही पाएको छैन, कुनै साथीले त्यही लेख्नु भएको छ, ग्रेट सिङ्गरलाई धन्यवाद भन्नुभएको छ खालि, अरू त केही त्यस्तो कुराहरू गर्नुभएको छ, ठिकै छ भनिदिएँ मैले। अब हामीले चाहिँ भन्नुपर्दा लेख विवश एउटा चाहिँ कस्तो भने, यो आधुनिक गीत सङ्गीतको एकजना होनहार सम्भावना बोकेको गायक, आज त्यसै गुमनाम हुनुको पछाडिको कुराहरू तपाईँले धेरै सङ्घर्षको कुराहरू सुनाउनु भयो, अबको यात्रा कसरी अगाडि बढाउने सोच छ? म त्यही सिलसिलामा अहिले धरानलाई कर्मक्षेत्र बनाएर, मेरो जन्म थलो इलाम भइहाल्यो, तर म धरान एउटा राम्रो साङ्गीतिक माहौल छ यहाँनिर, धेरै राम्रो, 17 त अझ झन् धेरै छ, यहाँ सङ्गीतकारहरू धेरै हुनुहुन्छ। हजुर, त्यसैले यहाँनिर मैले सङ्घर्ष गर्ने सिलसिलामा हाम्रै गीतकार पर्व सञ्जेलज्यू, सङ्गीतकार विकास राईज्यूहरूले उहाँ क्या अब एकचोटि सङ्गीत को एउटा माहौल बनाऊ, धरान 70 बसेर दाइले गर्नु पऱ्यो, यहाँ मेरो राम्रो छ, मेरो शुभचिन्तकहरू धेरै हुनुहुन्छ, र यसलाई कर्मक्षेत्र बनाएर धरानबाट 2-4 वर्ष गरौँ त नयाँ नयाँ गीतहरू निकाल्नु भनेर मैले अहिले हामी एकदम टिमवर्क गरिरहेछौँ, गृह कार्य भइरहेछ हाम्रो, सङ्गीत गीत लेख्नेले लेखिरहेछौँ, छान्नेले छानिरहेछौँ, सङ्गीत पनि भइरहेछ, अनि त्यो सिलसिलामा म सङ्घर्ष गर्नै यहाँ अहिले धरानमा चाहिँ, धरानमा एउटा उद्गम स्थल हो धरान, कलाकार हाम्रा सविन्द्रज्यूहरू कति यहीँ बसेर हेर्नु भएको छ, हाम्रो आदरणीय दिप श्रेष्ठज्यूको पनि यतै हो, हजुर हजुर, त्यो भएको कारणले उहाँहरूकै छत्र छायामा यहाँ बसेर यहाँ आदरणीय सम्पूर्ण हुनुहुन्छ, गीतकारहरू पनि हुनुहुन्छ यहाँनिर, उहाँहरूको सम्पर्कमै छु अहिले, र एकचोटि के गरौँ न, नेपाली सङ्गीतमा केही दिन सकिन्छ कि, 2-4 मात्रै गीत हिट निकाल्नु पाए यो जीवनको उत्तरार्ध समाप्त हुन्थ्यो। यहाँको जुन अबको आगामी दिन सफल रहोस् होइन, अब लेखु विवश यस्तो गायक जुन चाहिँ मन हल्लिने गीत गाउने, अहिले जिउ हल्लिने गीतले चर्चा पाएको कुरा छ होइन, वास्तवमै भन्नुपर्दा गीत सङ्गीत लाई तपाईँ कस्तो रूपमा चाहिँ यसलाई विश्लेषण गर्नुहुन्छ? म विश्लेषण गर्दाखेरि अब विज्ञहरूले गर्छन् होइन, अब हामी गीत गाउनेले त अब त्यति विश्लेषण गर्नु पनि जानिँदैन होला होइन, र पनि गीत सङ्गीत भनेको आत्मसन्तुष्टि हो, आत्मसन्तुष्टिको पछि एउटा पेसेवर पनि हो, यो यसलाई पेसा बनाएर हिँडाउँदा पनि भयो, अहिले जीवनयापन गर्न सजिलो हुन्छ, अहिले त राम्रो फिल्डहरू छ, यसको लागि धेरै माथि पुग्न सकिन्छ,
र गीत सङ्गीत गीत चाहिँ कस्तो कुरो हो भने एउटा आत्मसन्तुष्टिको कुरा हो र आगामी आउने पिँढीहरूलाई धेरै मेहनत गरेर लाग्नुपर्छ, यसलाई एकदम माइनर लिनु हुँदैन। गीत गाउने भन्दा जसले पनि गाउने भन्ने कुरो हो, अहिले जसले पनि गाउने डुअर टु डुअर सिङ्गरहरू निक्लिरहेको देख्दा मलाई हाँसो ठुलो पनि आउँछ अलिकति। अहिले त सामाजिक सञ्जालले पनि त्यो सुविधा दियो नि त, जसले पनि गीत गाउनेहरू त्यो कहाँ हुन्छ र उत्कृष्टता हुनु पर्यो, एउटा गीत त राम्रो हुनु पर्यो नि, आहाई आहाई हे भन्दैखेरि गीत हुने त कुरो भएन। अहिले डुअर टु डुअर सिङ्गर निकाल्ने देख्दाखेरि मलाई हाँस उठेर पनि आउँछ, अलिकति सङ्घर्ष गर्नु पर्यो, गीत बुझ्नु पर्यो, गीत भनेको जटिलता छ, गाउनु भनेको कुरो धेरै धावकको जतिकै हुन्छ, एउटा धावकले जसरी कुद्छ फर्स्ट हुन्छ, गीत गाउनु पनि त्यस्तै नै हो, त्यति नै स्टामिना र त्यति नै फिलिङ्सहरू चाहिन्छ र मिठो हुन्छ त्यो गीत। त्यो अहिलेको गीत सङ्गीतको सिर्जना गर्न सजिलो छ, ट्र्याक बन्छ, अहिले त ट्र्याक बन्छ, एउटा ट्र्याक अगाडि बढ्छ त्यसपछि अर्को लगाइन्छ, त्यो डिलिट पनि गरिन्छ, फेरि अर्को पनि थप्न सकिन्छ। लेखु विवाद सङ्घर्ष गर्दै गर्दाखेरिको त्यो बेलाको साङ्गीतिक इन्स्ट्रुमेन्टहरू बजाउनु पर्ने अवस्था कस्तो थियो? तपाईँले लाइभ गाउनुभयो? लाइभ मेरो त रेडियो नेपालमा लाइभ वरपर सबै बजाउने म्युजिसियनहरू हुनुहुन्थ्यो, कसैले गिटार, कसैले किबोर्ड, कसैले पियानो, कसैले तबला, कसैले बिचमा उभिएर गीत गाउनु पर्थ्यो। त्यो रेडियो नेपालको आधुनिक कक्षा अझै मलाई झल्झली छ, त्यहाँनिर गीत गाउनु पर्थ्यो, बिचमा राखिन्थ्यो सिङ्गरलाई, एउटा तार फुस्किने बिग्रिन्छ फेरि माथिबाट गीत गाउनु पर्थ्यो, अलिकति खोकी आउने साथ बिग्रेपछि फेरि माथिबाट गीत गाउनु पर्थ्यो। अहिले त टुक्रा टुक्रा पारेर गीत जोड्नु सजिलो भएर डुअर टु डुअर गायक सिर्जना भयो जस्तो लाग्छ, जन्मिरहेछ। अब त्यो सङ्घर्षको सिल छैन, अहिले जसो गर्दा पनि भइहाल्छ, जोडेर गर्दा पनि भइहाल्छ। रिलको जमाना, रिलको जमाना, कैँचीले काट्नु पर्ने, अब अहिले कम्प्युटरले काट्छ, कम्प्युटरले काट्छ, तर यो सजिलो किसिमले गीत चाहिँ हुँदैन है, त्यो गीत गाउनेले पनि सुन्नुहोस् मजाले भएर के गीत गाएँ भन्ने कुरो हुनुपर्छ होइन। एउटा गीत त उत्कृष्टता भने नि मैले, गीत दुःखको गीतहरू मिठो हुन्छ, उत्कृष्ट गीतमा एउटा कथा हुन्छ, एउटा इतिहास लुकेको हुनु पऱ्यो, गीतमा एउटा वेदना लुकेको हुनु पऱ्यो, यता र उता गरेर सस्ता र हल्का यी शब्दहरू सङ्गीतहरू गरेर गीत हुन सक्दैन। अब साँच्चै भन्दा पछिल्लो समय चाहिँ यो यस्तो हुन्छ नि, यहाँले अघि भन्नुभयो मलाई साह्रै चित्त बुझ्छ तपाईँको, ज्यान हल्लाउने र मन हल्लाउने गीतहरू आए, अब मन हल्लाउने गीत पछिल्लो समय अलिक कम सिर्जना हुन थालेका हुन्, कम सिर्जना हुन थालेका हुन, किन त्यतिखेर गीतमै रुन्थे, गीतमा रुन्थे, गीत सुन्ने माहौल थियो, अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि होला, अहिले अब फेसबुकले हरेक कुरा गरेको छ, अब यो सबैभन्दा ठुलो कुरो मोबाइलले गरेको छ, त्यति बेला मोबाइल पनि थिएन होइन, एउटा गीत बजाइन्थ्यो, गरिन् सङ्गीतकारले सङ्गीत गर्थ्यो, गीत हुन्थ्यो, कति राम्रो थियो, अहिले त अब जता पनि जो पनि सिङ्गर बन्न पायो नि त, भिडियो खेल्न हिरो पनि बन्न पायो, हिरोइन पनि बन्न पायो, त अब आफ्नै आफ्नै गोजीमा क्यामेरा छ होइन, जस्तो कि त अब टिकटकहरू हेर्नुहोस् न, अब जस्तो गर्दा पनि भएर यो कति सस्तो किसिमको भयो। अब एउटा कुरा मलाई फेरि पछाडि फर्किनु मन पऱ्यो क्या, तपाईँसँग कुरा गर्दा, तपाईँ र मेरो सङ्गत निकै अगाडिदेखि जुन चाहिँ मैले तपाईँलाई जति बुझेको छु त्यही कुरा खोतल्नु मन पऱ्यो कि, कुन सहरमा भन्ने गीत राष्ट्रव्यापी चर्चित बनेपछि लेखु विवश त्यो फिकल फर्केर आउँदाखेरिको चाम कस्तो थियो? कस्तो भयो भने तपाईँको त्यो चर्चित हुँदा यता रेडियोमा बज्छ बज्छ, उता रेडियोमा बज्छ बज्छ, म हिँडेकै छु, हजुर म हिँडेकै छु, घरि भोजपुर पुग्छु, घरि धनकुटामा अब जागिर खाँदा खाँदै त्यो हिट भएको गीत हो, जागिर पनि चलिरहेछ, गीत पनि हिट छ, त्यति बेलाको माहौल अर्कै, तर चाम थियो एउटा लेखु विवश भनेर त्यति बेला निकै राम्रो माहौल थियो है। तपाईँ त्यहाँ आउँदाखेरि चाहिँ क्या, तपाईँको घर पुग्दाखेरि चाहिँ, मलाई घर पुग्दाखेरि कस्तो लाग्थ्यो भने अब त्यहीँ मेरो त्यहाँ जग्गा जमिनहरू थियो, यसो गाई बस्तुहरू पनि थियो, यसो हेर्न जान्थे, त्यहीँनिर रेडियो बजिरहेको पनि थियो, गीत आउँथ्यो है, गीत आउँथ्यो, त्यति बेला कस्तो कस्तो खिन्नता पनि हुन्थ्यो, अब खुसीको आफ्नो पनि हुन्छ, खुसी पनि लाग्थ्यो, अब गरिएछ है केही जीवनमा एउटा एक नम्बर दिएछ जस्तो लाग्थ्यो, खुसी पनि लाग्थ्यो। त्यो सँगसँगै नजिकैको नेपाली भाषीहरू पनि दार्जिलिङतिर, मिरिकतिर, सिक्किमतिर, त्यता पनि लोकप्रिय हुनुभयो, हजुर त्यतातिरको मान्छेहरूले पनि सुन्नु भएको छ, गीतहरू राम्रो सुन्नु भएको छ, त्यतातिर पनि चिठीहरू आउँथ्यो, त्यति बेला चिठीको जमाना, कतिले मामा कतिले भाइ दाजु भनेर चिठी पठाउनु हुन्थ्यो, मलाई अहिले यस्तो लाग्छ, त्यताबाट गीत सुन्यो है, राम्रो गाउनु भएको छ भन्ने कुरा त्यस्तो है। तपाईँ चाहिँ काठमाडौँमा सङ्घर्ष गर्दा ताका सबैभन्दा बढी कुन गीत गाउनुहुन्थ्यो तपाईँ? म नारङ्गोपालज्यूको गीत गाउँथेँ धेरै,
त्यो रेस्टुरेन्टतिर पनि म त्यस्तै गीत गाउँथेँ। कुन चाहिँ गीत एक्चुअली धेरै गाएको गीतमध्ये केही सुनाइदिनु न? धेरै छन् गीत चाहिँ अब हजुर तपाईँलाई नै मनपर्ने गाउँदाखेरि चाहिँ आनन्द आउने अनि धेरै छन्। जस्तै अब त्यो त्यति बेला माहौलमा त्यहाँनिर अब रक्सी खाएको मान्छेहरू हुनुहुन्थ्यो त्यति बेला त्यस्तै गीतहरू गाएको छन् नारायण गोपालज्यूले। गल्ती हजार हुन्छन् यहाँ होस् हराएको बेला एक्लै तिमी नाउ म मातिएको बेला म मातिएको बेला यस्तो गीतहरू त्यति बेला चलेको। तपाईँले कहिले हिन्दी गाउनु भएन? हिन्दी पनि गाइन्थ्यो। सबभन्दा बढी कसको गाउनु? हिन्दी गाइन्थ्यो त्यति बेला। अब विभिन्न गीतहरू आइरहेको थियो जस्तै अब सेन्टिमेन्टलै गाउँथे मेरा दिल भी कितना पागल है ये प्यार तो तुमसे करता है पर सामने जब तुम आते हो कुछ भी कहने से डरता है ओ मेरे साजन ओ मेरे साजन। यस्तो यस्तो यी गीतहरू साँच्चै मन हलाउने गीतहरू हुन्। धेरै तपाईँलाई पनि मन मलाई साह्रै मनपर्ने गीत म पागल त होइन र पनि यो यसका शब्दहरू पागल त होइन यसका ट्युनहरू कसैको लागि पागल पनि भइएको थियो होला जमानामा। त्यो गीत त्यो बेलाको गीत सम्भवतः तपाईँ पनि सानो हुँदाखेरिको कति सानो हुँदा म भर्खर तर अहिले यो अवस्थासम्म आउँदा पनि त्यो गीतको चाम हराएको छैन अझै मैले त्यो इन्स्ट्रुमेन्टसँग गाएँ भने राम्रै गाउन सक्छु। त्यो भनेको चाहिँ नि त है मन हलाउने गीत हो गीत। तपाईँलाई नेपाली गीत सङ्गीत क्षेत्रमा सबैभन्दा धेरै मनपर्ने कुन गायकको मन हलिने गीत? जस्तो अघि पनि गाएँ नारायण गोपाल गोपालज्यूको हजुर अब त्यति बेला साउनको झरी बनी तिमी आउन मेरो मनको अँधेरीमा जुन छाउन। कस्तो दर्द लाग्छ कोही आइदिनु अरे साउनको झरी जस्तो निरन्तरता भएर आउनु अरे यहाँ निरन्तरता दिएर आउनेहरू कमै छ अहिले त छैन छ त छैन निरन्तरता दिएर त कोही पनि आउँदैन अहिले त छेडिक आउँछ तर त्यति बेलाको गीतहरू हेर्नुहोस् त यथार्थवादी शब्दहरू कस्तो छ। त्यो बेला लेखनाथ दासलाई लेख विवश बनाउने यही गीतहरू थियो यही गीतहरू कुन सर त भइहाल्यो कुन सर पछि आफ्नो हिट नम्बर त्यो भयो त्यसपछि मलाई लेखु विवश भनेर हो वास्तविक कुरो गर्नुभयो यहाँले हजुरले गरेको कुरा ठ्याक्कै हो यी गीतहरूले लेखु विवश भने त्यो मन छुने त्यो कुन सहरमा रहेछ त भन्दा बेलबारीमा एउटा रहेछ बेलबारीमा अर्को चाहिँ अर्को यता काँक्रेभिटामा रहेछ। तर दुःखका साथ भन्नुपर्छ दर्शन मानेभाव उहाँको सेकेन्ड म्यारिज असफल भएको भन्दा पनि भाउजूको निधन भएको छ। के बिरामी हुनुहुन्थ्यो उहाँ? उहाँको यस्तो किडनीहरूमा समस्या। अहिले सानो नानी छ? सानो नानी कति वर्षको? तिन वर्ष भर्खर पुग्यो। तिन वर्ष छोरी हो मेरो। नानीलाई चाहिँ अहिले मेरो दिदीले हेर्नु भएको छ। ओहो एउटा सङ्घर्ष र लेखु विवश बनाउने ती त्यतिखेरका साङ्गीतिक माहौलहरू सम्झिँदा वास्तवमै भावुक हुन्छ र त्यो सङ्घर्षका क्षणहरू बजाउनु इन्स्ट्रुमेन्टहरू चाहिँ के जान्नुहुन्छ तपाईँ? मैले बजाउनु पहिला त म जान्दिनँ थिएँ। आदरणीय अग्रजहरूले नै मलाई तिम्रो स्वर त राम्रो छ बजाउनु पनि सिकन भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ सिङ्गापुर गेस्ट हाउसको हाम्रो दिदीज्यूले पनि सामीले पनि तिमी राम्रो गाउँछौ है हाम्रो होटलमा तिमीले बजाएर सिक्दा राम्रो हुन्छ सिकन लेखु भन्नुहुन्थ्यो। अरू अरू ज्ञानेन्द्र दाईहरूले पनि भन्नुहुन्थ्यो बुलुम गर्म दाईहरूले त झन् अब उहाँ त सङ्गीतकार उहाँले है बजाउन सिक्नुपर्छ है तिमीले भन्नुहुन्थ्यो। अनि मैले हार्मोनियम बजाउनु अलिअलि जानेको थिएँ अहिले चाहिँ म गाएर बजाउन सक्छु गीत गाएर बजाउनु अप्ठ्यारो चिज हो त्यो अप्ठ्यारो चिज गिटार गिटार पनि हल्का कङ्गो मादल अहिले त है त कङ्गो मादलहरू पनि हल्का बजाइहालिन्छ तर हार्मोनियम चाहिँ म बजाएर गाउन सक्छु अहिले आज मसँग छैन न म बजाएरै सुनाइन्थ्यो है। कुनै समय त्यो दिन पनि आउनेछ दर्शन मानेभ लेखु विवश लेखनाथ दासलाई विवश बनाउने त्यो साङ्गीतिक एउटा जुन भनौँ एउटा माहौलमा डुबिरहेको अवस्था पनि म देखाउनेछु कुनै समय। र अहिले सङ्घर्षको क्रममा लेखु विवश धरान हुनुहुन्छ। धरान सत्रको यो ठ्याक्कै ठकुरी खोलाको छेउको एउटा
यो हामी बाहिरै बसेर यसरी कुराकानी गरिरहेका छौँ एउटा होटलमा। लेखु दाई, आज एकदम धेरै पछि भेट भयो तपाईँलाई मेरो, होइन? ती दिनहरूको सङ्घर्षका कुराहरू गऱ्यौँ आज, पक्कै पनि ती सङ्घर्षका दिनहरू सम्झिँदा र आज यहाँसम्म आइपुग्दाखेरि तपाईँ तेस्रो हुने मान्छे, यहाँ चौथो हुने मान्छे, राजेश भाइ राई जस्तो एउटा चाहिँ देशको चाहिँ महारथी भन्नुपर्छ, अहिले भन्नुहुन्छ उहाँ आफै भन्नुहुन्छ किङ, राई इज किङ, किङ भन्नुहुन्छ, होइन? कर्म पनि गर्नुभएको छ है। भनेपछि त्यो ठाउँमा कोही पुग्नु भएको छ, तर पनि तपाईँ यहाँ खुसी नै लाग्छ सँगैको साथीहरू त्यो ठाउँमा पुग्दाखेरि। जस्तै अब भाइ, अहिलेको नेपाली गीत सङ्गीतको भविष्य के देख्नुहुन्छ तपाईँ? अझै यसलाई अब मैले के भन्छु भने नयाँपन चाहिँ दिनु सक्नु भएको छैन। अब हामी गाउनेले र गीत लेख्नेले नयाँपन दिने होइन, सङ्गीतकारहरूमा निर्भर हुन्छ। सङ्गीतकारहरूले नयाँ नयाँ किसिमको गीतहरू गरिदिनु पऱ्यो र पो गीतले अर्को मोड लिन्छ। त पुरानै डिजाइनको मात्रै भएर भएन, नयाँ डिजाइनमा पनि धेरै उश्रृङ्खलता आइरहेछ। यसलाई समेट्ने चाहिँ वरिष्ठ सङ्गीतकारज्यूहरूले चाहिँ नेपाली सङ्गीतलाई बचाउनुहोस्, गीतहरू कस्तो टाइपको निकाल्नुहुन्छ त्यो उहाँहरूको निर्भर हुन्छ। उहाँहरूले सिकाउने हो हामीलाई, हामी गीत गाउनेलाई त यस्तो बनाएछ गीत ल सिक्न आइज यो भनेर भन्नुपर्छ। उहाँले नयाँपन दिनु पऱ्यो, त्यही सिकेर गाउने त हो सिङ्गरले त। नयाँपन चाहिँ निर्भर चाहिँ सङ्गीतकारहरूमा छ, भविष्य त राम्रै छ। उहाँहरूले यसलाई कसरी लिनुहुन्छ? अब मैले अब एउटा सानो गीत गाउने मान्छे भएको कारणले मैले भनिदिएँ, एउटा सानो सुझाव मेरो पनि मान्नुहुन्छ होला, नयाँ मोड दिनुहोस्, त्यो अनुसारले सिङ्गरलाई सुनाउनु सिकाउनुहोस् र गाउन लाउनुहोस्, अनि नेपाली सङ्गीतले फड्को मार्ने खालको एउटा नयाँ आयाम दिउँ। यही हो मेरो। र अब आज यो अन्तिममा छौँ हामी, अन्तिम अन्तिममा धरान हुनुहुन्छ, धरानको पछिल्लो विगत पनि देख्नुहुन्छ धरान त, होइन? पहिला पनि बसेको म पहिला र अहिले के फरक पाउनुभयो नसोधिरहन सकिनँ कि मैले। एकदम राम्रो कुरा, म आजभन्दा 10-12 वर्ष अगाडि धरानमा बसेको मान्छे, त्यति बेला अर्कै थियो, यस्तो ग्यादरिङ थिएन। धरान 17 पनि बस्थेँ, म माथि 2 नम्बरमा पनि बसेँ देशीलाई। त्यहाँ बस्दाखेरि पुरानो घरहरू सबै नयाँ भएछ, पुरानो मान्छे सडकहरू फरक, 17 नम्बर त झन् चेन्ज भएछ। 17 त म धेरै गुजारेको थिएँ, अहिले यो ठकुर पुलको छेउमा यहाँ घरै थिएन त्यति बेला, खोलाइ मात्रै थियो। अहिले सबै रेस्टुरेन्ट र होटल र घरै घर लाग्छ मलाई त, अचम्म लागिरहेछ यहाँ अहिले। पुरानो साथीहरू कति त बित्नु पनि भएछ, कति साथीहरू जिउँदै हुनुहुन्छ, अचम्म। यहाँको नेतृत्वले गरेको कामप्रति तपाईँलाई चाहिँ के लाग्छ? छोटो मैले यहाँ अहिले यहाँ राम्रो पुऱ्याउनु भएको छ हाम्रो आदरणीय अब हर्कसाम्पाङज्यू, उहाँ आदरणीय हुनुहुन्छ मेरो। उहाँ पनि गीत सङ्गीत मन पराउने मान्छे, म पनि उहाँको सङ्गीत सङ्गतमा पनि थिएँ ए हजुर धेरै अगाडि विगतमा, र उहाँले धेरै राम्रो गर्नुभएको छ। अस्ति म वृक्षारोपण पनि गएँ, मेरो सङ्गतमा पनि थिएँ भन्नु, सङ्गतमा पनि थिएँ। कस्तो मान्छे हो त तपाईँले बुझ्दाखेरि? बेटर मान्छे, एउटा बेटर मान्छे, एउटा जागरुक र धेरै एउटा ब्रेन भएको मान्छे, एउटा चलाख मान्छे, होइन, एउटा गर्न सक्ने मान्छे हो। मेरो सोचाइमा चाहिँ उहाँ चाहिँ एकदम सबैको लागि पोजिटिभै हुनुहुन्छ। अब इत्यादि कुराहरू त मैले गरेर भन्ने कुरा होइन, म पोलिटिसियन होइन, होइन, तर समग्रमा भन्नुपर्दा उहाँ चाहिँ एउटा बेटर र एउटा केही गरौँ भन्ने मान्छे। यसको यस्तो यो जुन उहाँको यो नेतृत्व अहिले जुन तरिकाले अगाडि बढिरहेको छ, यही गतिमा धरान अब 3 वर्षसम्म अझै पनि अगाडि बढ्छ, 3.5 वर्ष कस्तो होला? एकदम राम्रो। उहाँले बिजुलीहरू निकाल्ने के पानी त ल्याइहाल्नु भन्नुभएको छ, त्यो फ्याक्ट्रीहरू के को भन्नुभएको छ नि, त्यो खोल्ने आत्मनिर्भरको लागि त्यो गरेर सफल हुने शुभकामना दिन्छु म आत्मनिर्भर धरानलाई। आफै हर्कसाम्पाङलाई समेत शुभकामना दिनुहुन्छ, गर्नुहोस्, यहाँ साह्रै राम्रो यो उन्नतिशील कुराहरू गर्नुको लागि नडराउनुहोस्, केही फरक पर्दैन। कसैले विरोध गर्यो भन्दैमा सङ्गत पनि गर्नु भएको छ नि त, कर्म गर्ने हो नि त, कर्म गर्ने हो। उहाँलाई अब चिनिन्थ्यो होइन पहिला, होइन, अब अहिले उहाँमा जस्तो भेट्नु भयो यहाँ, भेटेँ मैले उहाँलाई, दुःख सुख होइन के छ है, लेखेपछि आउनु भन्नुभयो होइन, त्यति त हुने उहाँले भन्नु, उहाँ त अब अहिले जनप्रतिनिधि धेर बोल्नु पनि भएन होइन, अब धेरै समय पनि पाउनुहुन्न हामीलाई, छोटो समय होइन, हेलो बस त्यति भए पुग्छ, र उहाँले गरेको कदमहरू चाहिँ बेटर लाग्छ मलाई। र अन्तिममा जाँदै जाँदै आज लेखनाथ दास गीत सङ्गीतले बना विवश लेख विवश, अन्तिममा सम्पूर्ण दर्शकलाई आज यो हाम्रो छोटो भलाखुसारी भन्दा पनि निकै लामै भयो होइन, हामीले हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई आज लेखु विवशलाई कुन सहरमा खोज्दै होलान् होइन, आज धरान सहरमा के भन्नुहुन्छ अन्तिममा सम्पूर्ण श्रोताहरूलाई? यो जाँदा देखिन्छ होइन, मेरो लेखु विवश म जिउँदैछु अहिलेसम्म, गीत सङ्गीतमै लागिरहेको छु, र अहिले कर्म क्षेत्र चाहिँ मैले मेरो प्यारो धरान
लाइभ बनाएको छु, होइन यहाँ आएको छु। यहाँ धरानमा मेरो धेरै धेरै शुभचिन्तक भएको कारणले इलामलाई छोडेर म कर्म गर्नको लागि, साङ्गीतिक एउटा माहौल बनाउनको लागि र आफूलाई सङ्गीतमा उभ्याउनको लागि धरान जस्तो एउटा सुन्दर नगरीमा म आएर बसिरहेको छु। आदरणीय श्रोताहरूले मेरो गीतहरू सङ्गीतलाई माया गरिदिनुहोस्। कुन शहरमा घुम्दै होला जस्तै, मन त तिम्रो पत्थरको भित्ता जस्तै गीतहरू पुनः फेरि गाउँदै यहाँहरूलाई सन्तुष्टि दिन्छु, यही शुभकामना छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी दिन सुखद होस्, फलिफाप होस्, प्रगतिमा होस्। लेखनाथ दासबाट विवश भएको अझ विवशताले अझै अगाडि माथि बढाउन सकोस्। हस्, धन्यवाद।